हाम्रो पाँच नम्बर राम्रो पाँच नम्बर भन्ने मूल उद्देश्यको साथ कसिङ्गर र खुल्ला फोहोर मुक्त, स्वच्छ, सफा र हरियाली मुक्त जनचेतना अभिवृद्धि र सरसफाइको लागि ट्रास्पिन जडान अभियान सञ्चालन गरिएको छ। वातावरण र फोहोर क्षेत्रमा काम गर्दै आएका नेप्सेपाक र वडा नम्बर पाँचको संयुक्त आयोजनामा वडा नम्बर पाँचमा दोस्रो चरणको अन्तर्गत 60 ट्रास्पिनहरू ठाउँ ठाउँमा राखिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर पाँचको वडा अध्यक्ष विकासमान श्रेष्ठज्यूले स्वच्छ, सफा, हरा भरा, धुवा धुलो रहित सुरक्षित स्वास्थ्य वडा बनाउने अभियान अन्तर्गत नेप्सेपाक र वडा नम्बर पाँचको संयुक्त आयोजनामा दोस्रो चरणको अन्तर्गत ट्रास्पिनहरू ठाउँ ठाउँमा जडानको सुरुवात गरेको बताउनु भयो। ट्रास्पिनहरू ठाउँ ठाउँमा राखेर हाम्रो पाँच नम्बर वडा राम्रो पाँच नम्बर वडा बनाउने अभियानमा संयुक्त रूपमा कार्यक्रमहरू अगाडि बढाए बताउनुभयो। सानो तिनो प्लास्टिकको टुक्राले वर्षायाममा ढलजाम हुने अवस्था नरहोस् र बाटोमा कुनै पनि फोहोर नदेखियोस् भन्ने उद्देश्यको साथसाथै पाँच वडामा चाहिने सफा, सुरक्षित, स्वास्थ्य र शिक्षित वडा बनाउनका लागि दोस्रो चरणको ट्रास्पिनहरू जडान अभियान सञ्चालन गरेको बताउनुभयो। स्वास्थ्य वडा बनाउने अभियान अन्तर्गत वातावरण र फोहोर क्षेत्रमा काम गर्दै आउनुभएका, विगत 20 वर्षदेखि काम गर्न आउनुभएका नेप्सेमाक र वडा नम्बर पाँचको संयुक्त आयोजनामा आज हामीले दोस्रो चरणको कार्यक्रम अन्तर्गत ट्रेसबिनहरू ठाउँ ठाउँमा राखेर हाम्रो पाँच नम्बर वडा राम्रो पाँच नम्बर वडा बनाउने अभियानमा संयुक्त रूपमा आज कार्यक्रम अगाडि बढाइरहेका छौँ। हामीले हिजो घोषणा पत्रमा गरे अनुसार वडालाई सफा, स्वस्थ, धुलो युक्त बनाउने अभियानको कडी अनुसार यो दोस्रो चरणमा हामी जुन ट्रेसबिन राख्दैछौँ त्यसमा हामीले खाएका पराग, चाउचाउका खोल, फलफुलका टुक्राहरू, स्विगमका बोक्राहरू राख्नको लागि राखेछौँ। यी साना साना प्लास्टिकको फोहोरले ठुलो अवरोध पैदा गर्छ जसले गर्दा बर्खायाममा ढलजाम हुने र ढलजाम भई दुर्गन्धित हुने अवस्था नआओस् र बाटोमा कुनै पनि कसिङ्गर नदेखोस् भन्ने हेतुले साना टुक्रा फोहोर यसमा हाल्नुहोस् भन्ने यो सन्देशसहित दोस्रो चरणमा हामीले आजबाट फेरि यो ट्रेसबिन झन्डै 60 थप्दैछौँ। यो कार्यक्रम गरिरहँदा म यही मार्फत सम्पूर्ण आदरणीय वडावासीदेखि नगरवासी र सम्पूर्ण के भन्न चाहन्छु भने हामी जापानमा जाँदाखेरि एउटा फोहोर पनि खल्तीमा राखेर ल्याउँछौँ, ट्रेसबिन खोज्दै हिँड्छौँ, तर त्यही जापानबाट हामी यहाँ आउँदाखेरि जथाभावी फोहोर फाल्छौँ। त्यसैले जापान होइन अब नेपाल बनाऊ र हामीले पनि फोहोर जहाँ पारे नफालौँ र यो फोहोर जथाभावी नफालिकन जहाँ जहाँ डस्टबिन छ त्यहाँ फाली सहयोग गरिनु हुन समेत म आजको यस अवसरमा सम्पूर्ण आदरणीयमा अनुरोध गर्दछौँ। सफा गर्नुपर्छ, फोहोर चाहिँ ट्रेसबिनमा डस्टबिनमा फाल्नुपर्छ भनेर सिकाउनु जरुरी छैन। तैपनि आज हामी ट्रेसबिन जडान अभियान लगायत जनचेतना अभिवृद्धि गर्नु अभियानलाई सफलीभूत तब हुनेछ जब सडकमा फोहोरका कसिङ्गर, फोहोरका टुक्राहरू हुने छैनन् र यही ट्रेसबिनमा राखेर हाम्रो वडा सफा वडा राम्रो वडा बनाउन सफल हुनेछौँ। यसमा हाम्रो ललितपुर महानगरपालिका वडा पाँच तिन सम्पूर्ण आदरणीयमा यो अनुरोध गर्न चाहन्छौँ। त्यसरी हामीले अनुरोध गरिरहँदा हामीले यस वडामा चाहिने सफादेखि लिएर आएर सुरक्षितदेखि लिएर आएर स्वास्थ्य वडा र शिक्षित वडा बनाउनु लगायतका विभिन्न कार्यक्रम अन्तर्गत जुन कार्यक्रम आज नेप्सेमाक र वडा पाँचको संयुक्त आयोजना भएको छ यो आयोजना गरिरहँदा म सहयोगी संस्था नेप्सेमाकलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु।
सभा गर्न हामी एक्लैको हाम्रो मोटर बसको व्यवस्था छैन र एउटा अनि सभा गर्ने भूमिकामा नेसिमाको ठुलो भूमिका रहेको छ र उहाँहरूको टिमसँग हामी विगत 10 वर्षदेखि जनपत्नी हुनाकै पनि सँगै काम गरेर आयौँ र जनपत्नी हुनाकै पनि सँगै काम गरिरहेका छौँ र उहाँको सहयोग हाम्रो अठोट र जनताको चाहना अनुसार अहिले सफा देखिन्छ। नेप्सेपाका अध्यक्ष टिकाराम दाहालज्यूले बाटोमा हिँड्दाखेरि सानो तिनो चकलेटको खोलहरू चाउचाउको खोल फलफुलको बोक्राहरू बाटोमा नफाल्नका लागि ट्रान्सबिनहरू चटान अभियान सुरु गरेको बताउनुभयो। संस्कृति र संरक्षणमा पनि जोडिएको हुँदा ललितपुर महानगरपालिकाभित्र ट्रान्सबिन जटान अभियान कार्यक्रमहरू आवश्यक रहेको बताउनुभयो। यही 5 नम्बर वडामा हाराहारी इटीदेखि जाउलखेलसम्म र मेन मेन चोकहरूमा ब्रिटिस क्यामेरा 5 नम्बर वडाको संयुक्त आयोजनामा ठुला पिनहरू राख्ने कामहरू गरेका थियौँ। ती पिनहरूमा भनेको लकडाउन र यो विविध समस्याको कारणले ल्यान्डफिल साइट अवरोधको कारणले गर्दा घरको फोहोरहरू समेत त्यहाँनिर गएर त्यो डम्पिङ साइट बन्ने अवस्था बन्यो र पछि हामीले राखेका ती पिनहरू पनि हामीले हटाउनु पर्ने अवस्था भयो र केही पिनहरू आफै हटे केही पिनहरू हामीले हटाउनु पर्यो। त्यो हटिँदै हुन्थ्यो भन्ने हाम्रो मानसिकता त्यस्तो बन्यो किनभने सफा गर्न राखेको उल्टो बनिदियो। त्यसले गर्दा यसको विकल्प भनेको ट्रासबिन नै हो भन्ने हामीले सम्झ्यौँ र अहिले पनि देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा छन्। त्यसको रिप्लेसमा ठाउँ ठाउँमा राख्ने र नभएको ठाउँहरूमा पुनः यसलाई जडान गर्ने भनेर यो ताजगी बनाएको वडा नम्बर 5 छ। यो भनेको बटुवाहरू हिँड्दा बच्चाहरू हिँड्दा स्कुल कलेजका बच्चाहरू हिँड्दा मन्दिरमा आउने भक्तजनहरू आउँदा साना साना फोहोरका टुक्राहरू जुन यो पुवाल देख्न सकिन्छ त्यो पुवालबाट भित्र छिराउने गरी त्यसमा मात्रै राख्ने हामीले यो कार्यक्रम गरेका छौँ। यो कहिले भरिन्छ थाहा छैन। घरको फोहोर त आज 1 पोका हुन्छ भोलि 2 पोका हुन्छ दिन बिराएर आउँछ लिएर जान्छ तर यो कुनै कुनै पिनहरू हप्ता दिनमा पनि भरिन सक्छ कुनै पिनहरू एकै दिनमा भरिन सक्छ तर यसलाई नेप्सेम्याकले साप्ताहिक रूपमा जस्तो यसलाई उठाउने कामहरू गरिरहेको छ। यसलाई भरिएपछि लिएर जान्छ र यसलाई सधैँ निरन्तर रूपमा चाहिँ लानेछ। त्यही भएर यो बिनमा लेखिएको छ साना टुक्रा फोहोर यसमा हाल्नुहोला कसिङ्ग र खुल्ला फोहोर मुक्त स्वच्छ सफा र हरियालीयुक्त भनेर लेखिएको छ। हाम्रो 5 नम्बर 5 राम्रो 5 नम्बर शुभारम्भ यसैले गरेकोले गर्दा हामीले हाम्रो 5 नम्बर राम्रो 5 नम्बर भनेर ललितपुर महानगरपालिका वडा नम्बर 5 र नेप्सेम्याकको संयुक्त लोगोमा यो कुराहरू राखिएको छ र ट्रासबिन चढान अभियान भनेर हामीले राखेका छौँ। यो कार्यक्रमको सुरुवाती मात्रै यो अभियान हो हाम्रो। यो अभियान हामीले हरेक वडामा पुग्न सकोस् निरन्तरता पाउन सकोस् सबैले यसको सिकाइ सिक्न सकुन्। 4 नम्बर र 18 नम्बरले जसरी सिकाइ सिकेको छ त्यस्तै अरू जोडिएका वडाहरूले पनि यो सिकुन् भन्ने हाम्रो कुराहरू हो। यो अनुसार यसलाई चाहिँ सबैले माया गरौँ। काहीँ देखियो भने पनि यसमा चाहिँ नि यो ट्रासबिनहरूमा यस्तो छ कि फलान ठाउँमा यस्तो देखियो काहीँ कुचिएको हुनसक्छ कसैको नजर नपुगेको हुनसक्छ काहीँ यसको चाहिँ स्टिकरहरू उक्किएको हुनसक्छ। यसमा पनि सबै साथीहरूले जो यहाँ हामी उपस्थित छौँ हामी अभियन्ताहरू हौँ र हामीले तो ठाउँहरूमा सबैलाई सचेत गराउँदै हामी अगाडि बढौँ र यसमा यसलाई सही सदुपयोगको लागि मात्रै प्रयोग गर्न सकौँ भन्ने यहाँहरू सबैलाई म आग्रह पनि गर्न चाहन्छु। र सफाइको क्षेत्रमा जसरी डे 1 यो टिम ललितपुर महानगर वडा नम्बर 5 पहिलो कार्यकालदेखि अहिले कार्यकालसम्म आइसक्दाखेरि जस्तो खालको ऊर्जा जोस जाँगर उत्साह उमङ्ग देखाउनु भएको छ 5 नम्बर वडा एकदमै धन्यवादको पात्र हुनुहुन्छ। नेप्सेम्याकको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट नि यो टिमलाई अन्तर हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले यो ट्रासबिनको अभियान किन ल्याएको भन्दा यो चाहिँ बटुवाहरूलाई बाटोमा हिँड्दाखेरि र केटाकेटीहरू बाटोमा हिँड्दाखेरि वा हामी नै बाटोमा हिँड्दाखेरि पनि सानोतिनो चक्रेटको खोल चाउचाउको खोल अनि कुनै फलफुलका बोक्राहरूलाई के त्यसमा डस्टबिनमा राखौँ जहाँ पाए त्यही थाल्नु भएन यसले हाम्रो सडक चाहिँ सफा हुनलाई अप्ठ्यारो भयो भन्ने हिसाबमा यो अभियान ल्याएका थियौँ। यो लामो समय अगाडि हाराहारी 10-12 वर्ष अगाडि हामीले एउटा सानो दाताबाट यो चाहिँ के सुरुवात गरेका थियौँ किन भन्दा हामीलाई यो विषयमा खासै थाहा थिएन तर त्यो मान्छेले कुनै ठाउँमा काम गरेको रहेछ र उहाँले आफैले सानो 8-10 वटा के त्यो डस्टबिन दिनुभएको थियो यो ट्रासबिन दिनुभएको थियो त्यहाँबाट हामीले बागडोगरा सुरु गरेका थियौँ र सरकारी लेभलबाट गरेको भनेको ललितपुर
जनकपुर महानगरपालिका वार्ड नंबर 5 ले जुन खालको चासो देखाएर यो काम गरेको छ र अहिले मलाई के खुशी लाग्छ भने वास्तवमा यस्ता अभियानहरुले र जनताको सानो भन्दा सानो समस्या हल गरौ भने जनताले पत्याउने रहेछन् किनभने यो भन्दा 74 को निर्वाचनमा पनि यही टिम वार्ड नंबर 5 को जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्न आउनु भएको थियो फेरि यो 78 को चाहिँ कुरामा 79 होला हैन 79 को चुनावमा पनि हाम्रो यही सेट आएको छ भनेपछि यो ठुलो गरे चाहिँ यो उपलब्धि हो भन्ने लाग्छ र उहाँले यो सफाईको लागि अत्यन्तै ध्यान दिएको अवस्था छ किनभने बाटो सफाई अनि त्यसपछि यो सारातिर गरे चाहिँ यो के भन्छ फोहोरहरुलाई गरे व्यवस्थापन गर्ने कुरा देखि लिएर महानगरपालिकामा उहाँले आफ्नो ठाउँबाट सफाईको लागि बोल्नु पर्ने वा आवाज उठाउनु पर्ने कुराहरु पनि उठिरहेको हुनाले पनि वास्तवमा वार्ड नम्बर 5 एउटा उदाहरण बनेको छ र यो महानगर भित्र नै यसको गरे चाहिँ आवश्यक छ किनभने हामीले फोहोर उत्पादन गर्छौं त त्यसको सही व्यवस्थापन कहाँ गर्छौं त फोहोर व्यवस्थापन गर्ने भन्ने कुरो त्यति सजिलो छैन त्यसले गर्दा सुरुबाटै उत्पादकबाटै यो हामीले काम सुरु गर्नुपर्छ र कि यसलाई उठाएर लगेर कतै फाकेर मात्र यसको सम्बन्धन हुँदैन त्यसले गर्दाखेरि यो जुन 5 नम्बरवाडाले एउटा उदाहरणीय काम गरेको छ यो काम हामीले महानगरभरि यो काम गर्नुपर्छ अझ कोर एरियातिर झन् यो काम यो डस्टबिनको यो ट्यासबिनको अति आवश्यक छ र यो सडकमा ठुल्ठुला बाल्टीहरू वा कन्टेनर राखेर यो सम्बन्धन हुँदैन किनभने फोहोर त्यहाँ ठुल्ठुला टुक्रा फोहोर त गाडीबाट डोर टु डोरै कलेक्सन गर्नुपर्छ भन्ने हाम्रो अभियान हो यसमा सम्पूर्ण पक्षहरूलाई हार्दिक धन्यवाद दिन्छु र विशेष गरी वडा नम्बर 5 खास गरी वडा सचिवज्यू वडा सचिवज्यूहरू जसले यो काम प्रमुख काम हो यो कामले हाम्रो संस्कृति र समाजसँग जोडिएको छ जनतासँग जोडिएको छ यो काम प्रमुख हो भनेर जो लाग्नु भएको छ वास्तवमा यो अत्यन्तै सराहनीय छ ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य पूनम निरौला र अशोक कुमार श्रेष्ठज्यूले बाटो फ्याल्ने पराको खोल चकलेटको खोलहरू जस्ताले गर्दा पटक पटक ढलहरू जाम हुँदै आएको गर्दा खसिङगर र खुल्ला फोहोर मुक्त स्वच्छ सफा र हरियाली मुक्त जनचेतना अभिवृद्धि र सरसफाईको लागि दोस्रो ट्रान्समिन जडान अभियान सञ्चालन गरेको बताउनु भयो 2079 11 महिना 25 गतिका दिन यो दोस्रो चरणको ट्यासबिन राख्ने कार्य हामी सुरुवात गर्नु गइरहेको छौँ र त्यस कार्यक्रमका आज ललितपुर महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष प्रमुख अतिथि हुनुहुन्छ र हामी विभिन्न ठाउँमा यो ट्यासबिन राख्ने कार्यमा तपाईँहरू सबैजनाले सहयोग गरिदिनुहुन अनुरोध गर्दै साथसाथै हामीले हिजोबाट पनि विभिन्न ठाउँमा ढलहरू सरसफाइ अभियान गरिरहेका छौँ बनाउने कार्यहरू गरिरहेका छौँ र आज चाहिँ त्यो ट्यासबिन जडान गर्ने कार्यमा सबैले सहयोग गरिदिनुहुन यो कार्यक्रममा स्वागत गर्न अनुरोध गर्दै सबैले स्वागत नमस्कार र धन्यवाद हार्दिक अनुरोध गर्दछु र हाम्रो नेप्सेम्याकै निर्देशक लक्ष्मी गेलालज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यस्तै हाम्रो वडा अध्यक्ष वडा सदस्य दाई अशोक कुमार श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनुहुन अनुरोध गर्दछु त्यस्तै हाम्रो वडा सदस्य साथी मन्जु रिजालज्यूलाई पनि अगाडि आइदिनुहुन हार्दिक अनुरोध गर्दछु त्यस्तै हाम्रो महिला सदस्य आइपुग्नु भएको छैन आउँदै हुनुहुन्छ सायद बाटोमा हुनुहुन्छ होला र आजको यस कार्यक्रमलाई स्वागत गरिदिनुहुन आदरणीय दाई अशोक कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु नेप्सेपाकले ट्रासबिनमा भरिएको फोहोरहरू साप्ताहिक रूपमा उठाउने कार्यहरू गर्दै आएको नेप्सेपाक संस्थाका वरिष्ठ प्रवर्तकज्यूले बताउनु भयो